दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन हामी यहाँहरूमा निरन्तर प्रत्यक्ष रूपमा कोरोना भएसँगै लकडाउनले निम्ताएको समस्या र अर्थतन्त्र यति बेला धराशायी अवस्थामा पुगेको छ। यो धराशायी अवस्थामा पुगेको अर्थतन्त्रलाई कसरी सबल र समृद्ध बनाउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा हामी निरन्तर जोडिरहेका छौँ। दर्शकबिन लकडाउन भएसँगै यति बेला अर्थतन्त्रका विभिन्न आयाममा कोरोनाले र लकडाउनको प्रभाव परेको छ। त्यसैमा एउटा अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा मानिने कृषि क्षेत्र पनि उत्तिकै प्रभावमा परेको छ। कृषि क्षेत्र देशको अर्थतन्त्रको एउटा मजबुत आयाम। कुल ग्राहस्थ उत्पादनको 27% हिस्सा ओगटेको कृषि क्षेत्र यति बेला सुस्ताएको छ। तर अर्थतन्त्रको अरू आयाममा जसरी यसले असर पारेको छ, कृषि क्षेत्रकै कारणले अथवा कृषि क्षेत्रले नै गर्दाखेरि अब अर्थतन्त्रलाई सुदृढ बनाउन सकिन्छ भन्ने टीका टिप्पणी पनि गर्न थालिएको छ। तर वास्तवमै पनि कृषि क्षेत्रको दिगो विकास र अर्थतन्त्रको समृद्धिको लागि यो एउटा महत्त्वपूर्ण विषय पनि हो। दर्शकबिन यहाँलाई अवगतै छ, लकडाउन भएसँगै विशेषतः किसानले बजार र बजारीकरण नहुँदाखेरि किसानका उत्पादनले बजार पाउन सकेका छैनन्। त्यसैमा सरकारले किसानलाई भनेर केही निर्णयहरू गरेको छ, जसले किसानलाई राहतको अथवा अनुदानको प्रक्रियामा ढाल्नको लागि र किसानलाई चाहिँ राम्रो होस् अथवा सुलभ होस् भनेर एउटा निर्णयहरू भएका छन्। तर ती निर्णय के कस्ता हुन् भन्ने निर्णय पनि किसानहरू यति बेला बेखबरै छन् र भएका निर्णय पनि वास्तवमै किसान मैत्री भन्दा पनि बिचौलिया मैत्री भएको टीका टिप्पणी गर्न थालिएको छ। यसैमा दर्शकबिन अब कृषि क्षेत्रलाई मजबुत बनाउँदै अर्थतन्त्रलाई सबल तुल्याउनका लागि के कस्ता कार्यहरू गर्न जरुरी छ, कृषि क्षेत्रमा रहेर के कस्ता नीति नियमहरू तर्जुमा ल्याउन जरुरी छ भन्ने विषयलाई प्राथमिकतामा राखेर बनाइएको रिपोर्ट कार्यक्रमको पहिलो चरणमा। कोरोनाका कारण विश्वले मानवीय क्षति मात्र नभई ठूलो आर्थिक क्षति पनि बेहोरिरहेको छ। कोरोनाका कारण कल कारखाना, उद्योग धन्दा, उत्पादन, रोजगारी क्रमशः गुमाउँदै गएको विश्वले अबको केही समयभित्र नै चरम आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिएको छ। यो महामारीले विश्व अर्थतन्त्रको गतिलाई नै परिवर्तन गर्ने सङ्केत दिइसकेको छ। विश्व अर्थतन्त्रका संरचना नै परिवर्तन भई रोजगारी र आयमा भारी गिरावट आउने हुँदा नेपाल जस्ता रेमिट्यान्समा निर्भर देशको अर्थतन्त्रले विभिन्न किसिमका चुनौती र असरहरूको सामना गर्नुपर्ने देखिन्छ। देशमा बेरोजगारी बढ्नुका साथै रेमिट्यान्समा आश्रित घर परिवारको गरिबीको दर बढ्ने निश्चित छ। मुलुकको अर्थतन्त्रको स्थायित्वका लागि महत्त्वपूर्ण ठानिने विदेशी मुद्रा सञ्चिति तथा व्यापार घाटा जस्ता पक्षलाई नकारात्मक प्रभाव पार्ने देखिन्छ। कैयौँ देशहरूको अहिलेको चिन्ता र चासोको विषय मुलुकको अर्थतन्त्र कसरी बचाउने भन्नेमा नै केन्द्रित छ। यसैमा नेपालको अर्थतन्त्र सुधार्ने एउटै महत्त्वपूर्ण विकल्प भनेको कृषि हो। नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर हामी वर्षेनी अरबौं रुपैयाँ बराबरको खाद्यान्न आयात गरिरहेका छौँ। आफ्नो उत्पादनले आफैलाई नपुगेपछि विदेशबाट आयात गर्न बाध्य छौँ। विभिन्न तथ्याङ्कहरू केलाएर हेर्ने हो भने अहिलेको अवस्थामा मुलुकको अर्थतन्त्र सुधारको उचित विकल्प कृषि क्षेत्र नै हो। मुलुकको जीडीपी बचाइराख्न पनि नेपाल कृषिमा आत्मनिर्भर हुनु जरुरी छ। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 27% र पशुपन्छी क्षेत्रको योगदान 12% छ। नेपालमा कुल जनसङ्ख्याको 65% अर्थात् लगभग 1,90,00,000 जनता कृषि पेसामा आबद्ध रहेका छन्। साथै 30 लाख हेक्टर भन्दा बढी खेतीयोग्य भूमि छ। यद्यपि भन्सार विभागको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षमा मात्र कुल 1,60,60,58,00,00,000 रुपैयाँ बराबरको कृषिजन्य वस्तु नेपालले आयात गरेको देखिन्छ, जसमध्ये
अर्ब 80 करोड रुपैयाँको खाद्यान्न मात्र आयात भएको छ। त्यसमा पनि 32 अर्ब 50 करोड 50 लाख रुपैयाँको धान र चामल मात्र आयात भएका छन्। यसले के देखाउँछ भने कृषिजन्य वस्तु खाद्यान्न आयातमा वृद्धि हुँदै जाँदा मुलुकको परनिर्भरता चुलिँदै गएको छ। त्यसैले मुलुकको आयात र रेमिट्यान्स प्रतिस्थापन गर्ने एकमात्र विकल्प कृषि बाहेक अरू हुन सक्दैन, जसले रेमिट्यान्स आएको परनिर्भरतालाई न्यूनीकरण गरी देशको अर्थतन्त्रलाई बचाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। त्यसैले नेपालले कृषिमा सफल भएका र नयाँ प्रयोग र आधुनिकीकरणमा लागेका देशहरूबाट कृषि पाठ सिक्नुपर्छ। अबको कार्यक्रम तथा बजेट ल्याउँदा सरकारले कृषिलाई सर्वोपरिमा राखेर नीति तथा कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। सरकारले वास्तविक किसानको पहिचान गरी तिनलाई कृषिमा प्रदान गरिने राहत, अनुदान र सहुलियत सबै उपलब्ध गराउनु पर्दछ। यसका लागि स्थानीय सरकारलाई सशक्त र जिम्मेवार बनाउनु आवश्यक छ। वास्तवमै दर्शकबिन हामी कृषि प्रधान देशमा हुर्किरहेका छौँ, बाँचिरहेका छौँ, तर कृषि प्रधान देश नाम मात्रकै सीमित रहेको छ। अझै पनि हाम्रो अर्थतन्त्र आयातमुखी अर्थतन्त्रमा रहेको छ। यसैमा अब कोरोना र लकडाउन भइसँगै हामीमाथि एउटा चुनौती र अवसर पनि यसले पैदा गरिदिएको छ। यसैमा दर्शकबिन अब कृषि क्षेत्रको दिगो विकासको लागि र अर्थतन्त्रकै विकासको लागि के कस्ता नीतिहरू तर्जमा ल्याउन जरुरी छ र अबको कृषिलाई फड्को मार्न अथवा कृषिलाई अर्को चरणमा, नयाँ चरणमा प्रवेश गर्न हाम्रो कृषि प्रणालीलाई कसरी सुधार गर्न जरुरी छ, यी विषयमा रहेर चर्चा गर्नको लागि मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यति बेला जसरी कृषिमा हामी परनिर्भर भएका छौँ, अब कृषिमा पनि आत्मनिर्भर भएर आत्मनिर्भरताको बाटोमा कसरी लम्कन्ने भन्ने विषय प्राथमिकतामा रहेको छ। त्यसै गरी दर्शकबिन अर्थतन्त्रका विभिन्न आयाममा कोरोनाले असर पारेसँगै कृषि मात्र एउटा यस्तो क्षेत्र हो जसले चाहिँ अर्थतन्त्रलाई अब सबल बनाउन र समृद्धिको बाटोमा लम्कन सहयोग पुग्ने भन्ने विश्वास पनि गर्न थालिएको छ। दर्शकबिन जसरी कोरोनाको कारण विश्वले नै मानवीय क्षति मात्र नभई ठुलो आर्थिक क्षति पनि बेहोरिरहेको छ। कोरोनाको कारण कल कारखाना, उद्योग धन्दा, उत्पादन, रोजगारी सबै घुमिसकेको अवस्थामा विश्वले अब केही न केही समयभित्र नै चरम आर्थिक सङ्कट सामना गर्नुपर्ने देखिन्छ। यो महामारीले विश्व अर्थतन्त्रको गतिलाई नै परिवर्तन गर्ने सङ्केत पनि दिएको छ। विश्व अर्थतन्त्रका संरचना नै परिवर्तन भई रोजगारी र आयमा भारी गिरावट आउने हुँदा नेपाल जस्तो रेमिट्यान्समा निर्भर देशको अर्थतन्त्रले विभिन्न किसिमको चुनौती र असरहरूको सामना गर्नुपर्ने देखिन्छ। देशमा बेरोजगारी बढ्नुका साथै रेमिट्यान्स आश्रित घर परिवारको गरिबीको दर पनि बढ्ने निश्चित छ। मुलुकको अर्थतन्त्रको स्थायित्वको लागि महत्त्वपूर्ण ठानिने विदेशी मुद्रा सञ्चिति तथा व्यापार घाटा जस्ता पक्षलाई नकारात्मक प्रभाव पार्ने देखिन्छ। त्यसैले अब सबै कुरालाई एक ठाउँमा र एक थलोमा राखेर कृषि नै एउटा यस्तो मजबुत आयाम हुन सक्छ, कृषि नै एउटा विकल्पको बाटो हुन सक्छ जसले यी सबै कुरालाई भुलाएर अर्थतन्त्र मजबुत बनाउन सकोस्। यसैमा पनि अब आगामी बजेट ल्याउने तर्खरमा सरकार जुटिरहेको अवस्था छ र यो आगामी बजेट नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई कसरी चाहिँ मध्यनजर राखेर प्रभावकारी ढङ्गमा बजेट लिएर आइन्छ त्यो भने हेर्न बाँकी छ। वास्तवमै दर्शकबिन जसरी कोरोना र अर्थतन्त्रमा यसले विशेष प्रभाव पारिरहेको अवस्थामा अब विशेषतः कृषिमा पनि किसानलाई वर्गीकरण गरी किसानलाई अनुदानको पहुँचमा ढाल्न पनि जरुरी भएको अवस्था पनि छ। यसैमा दर्शकबिन हामी आजको यो श्रृङ्खलामा यहाँहरूमा विशेषतः कृषिलाई अब दिगो अर्थतन्त्रको विकासमा कसरी परिणत गर्ने र अर्थतन्त्र कसरी सबल बनाउन सकिन्छ भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर यहाँहरूमा हामी निरन्तर आइरहेका छौँ। यति बेला मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ वरिष्ठ अर्थविद डाक्टर डिल्लीराम शर्मा।
आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, जसरी अब लकडाउन भएसँगै यहाँलाई अवगतै छ कृषि क्षेत्र यति बेला धराशायी अवस्थामा पुगेको छ। अब कृषिलाई अर्थतन्त्रको दिगो विकासमा परिणत गर्न के कस्ता नीतिहरू तर्जुमा गर्न जरुरी छ? एकदम राम्रो कुरा आएछ। हजुर, अघि नै डाक्टर ठाकुर सरले पनि धेरै राम्रो कुराहरू गर्नुभएको छ है। अब हामीले दुई तिनवटा कुराहरू हामीले विचार गर्नु पर्यो। अहिले हाम्रो एकदम राइट टाइम छ अहिले हाम्रो है। अब कोरोनाले गर्दाखेरि हामीलाई च्यालेन्जको साथसाथमै राम्रो ठुलो अपर्च्युनिटी पनि कृषिलाई आएको छ। त्यो अपर्च्युनिटीलाई हामीले ग्रेब गर्न सकेनौँ भने अहिले हामी ठुलो लसमा पर्न सक्छौँ। त्यसै अर्थमा चाहिँ अब अहिले हामीले 2077-78 आवाको लागि चाहिँ हामीले बजेटको प्लानिङको अन्त स्टेजमा हामी आइसकेका छौँ। एकदमै चाहिँ यही स्टेजमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। म एक दुईवटा कुरा यहाँलाई भन्न चाहन्छु। कृपया। खास गरेर के छ भनेपछि हामी चाहिँ हाम्रो कृषक अथवा हाम्रो कृषि भनेको चाहिँ के छ, सस्टेनेबल छ है। हामी चाहिँ त्यति ठुलो चाहिँ कमर्सियल रूपमा हामी खेती गरिरहेको अवस्था छैन। धेरै कृषकहरू गरिब छन्, साना कृषक छन् र मजुला कृषकहरू छन्। हजुर, तिनीहरूलाई लक्षित गरेर दुई तिनवटा काम हामीले गर्न जरुरी छ अहिले। यदि हामीले अहिले प्रोपर यदि हामीले चाहिँ अहिले प्लानिङ गर्न सकिएन अहिले यो बेलामा भने हामीले चाहिँ भोलि ठुलो भोकमरीमा हामी चाहिँ पर्न सक्ने सम्भावना मैले देखेको छु। पक्कै पनि। म एक दुईवटा कुरा यहाँलाई भन्न चाहन्छु। पहिलो कुरो के छ भनेपछि कृषि उत्पादन गर्नको लागि चाहिने इनपुट्सको चाहिँ व्यवस्था गर्ने चाहिँ ग्यारेन्टी चाहिँ सरकारले लिने चाहिँ खालको चाहिँ कार्यक्रम आउनुपर्छ पहिलो कुरो। यदि त्यो ग्यारेन्टी हुन सकेन भने फेरि हाम्रा चाहिँ जुन युवा साथीहरू जुन फर्केर आउनु भएको छ जसलाई हामीले कृषिमा लगाउन खोजिरहेका छौँ र उहाँहरूले ग्यारेन्टीको कुरा पाएन भने उहाँहरू फेरि त्यति धेरै चाहिँ उहाँहरूलाई प्रोत्साहन हुने या कन्भिन्स हुने उहाँहरू चाहिँ हुनु हुँदैन। त्यसै गरेर दोस्रो कुरो के छ भने कृषि उत्पादन गरिसकेपछि त्यसको बजारीकरणको पनि ग्यारेन्टी सरकारले दिने खालको कार्यक्रममा अहिले चाहिँ प्लानिङ हुनु पर्यो। हजुर, यदि यो हुन सकेन भने भोलि चाहिँ उनीहरूलाई ढुक्क हुनु पर्यो कि अब जुन युवा कृषकहरू आउनुभएको छ, हाम्रो साना किसानहरू हुनुहुन्छ, मझौला कृषकहरू हुनुहुन्छ, उहाँहरूले अब यस्तो उत्पादन गर्नु पर्यो जुन हिजो हामीले एउटा इक्जाम्पल भनौँ न, हामीले धान हामीले 15 लाखदेखि 16 लाख चाहिँ हेक्टर जग्गामा हामीले खेती गर्छौँ। त्यो हेक्टर जग्गा त हामीले बढाउन त सक्दैनौँ। उत्पादन हाम्रो 52-53 लाख मेट्रिक टन भइरहेको थियो भने त्यसको सम्भावना हाम्रो के छ भने मोर देन 100 लाख मेट्रिक टन हुने ठुलो सम्भावना हामी कहाँ छ। हजुर, आउँदो वर्ष नि कुनै ठुलो कुरा छैन। त्यसको लागि चाहिँ सरकारले यस्तो प्लानिङ गर्नुपर्छ कि किसानले मागेको बेलामा उसलाई चाहिएको बेलामा त्यो सिजनमा इनपुट चाहिँ पुर्याइदिने चाहिँ व्यवस्था हुनु पर्यो। त्यति मात्र चाहिएको छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई सरकारबाट अरू के पनि चाहिएको छैन। इनपुट समयमा यदि दिइदियो र उहाँहरूले इनपुट किन्नको लागि उहाँहरूसँग पैसा छैन भने उहाँलाई चाहिँ सहुलियत दरमा ऋण उपलब्ध गराउन सकियो भने र अहिलेको उत्पादनभन्दा हामीले डबल उत्पादन चाहिँ हामी लिन सक्छौँ र लिन जरुरी पनि छ। किन जरुरी छ भने अहिले हामीले देखिरहेको छौँ हाम्रो उत्पादनले हामीले आफूले खान पुगिरहेको छैनौँ र त्यसमाथि पनि हाम्रो चाहिँ 20-30 लाख जनसङ्ख्या थपिएको छ। अझै हाम्रो जुन बाहिर जानुपर्छ यहाँ आउनु भएको छ उहाँहरूलाई पनि हामीले खिलाउनु पर्ने हुन्छ र हाम्रो उत्पादनलाई चाहिँ हामीले दोब्बर नगरिकन हाम्रो चाहिँ कुनै खैरियत पनि छैन। डाक्टर साहब, अब हामीले कृषिमा समृद्धिको बाटो अब खोताल्न जरुरी भएको अवस्थामा यहाँले आफै पनि जोड्नुभयो। अब ती युवाहरू देश फर्कने क्रम बढिरहेको अवस्थामा चाहिँ भोलिको दिनमा खाद्य सङ्कट पनि निम्तिन सक्ने एउटा डर त कायमै छ होइन? अब यसमा चाहिँ ती युवा जो विदेशबाट नेपाल फर्किएका छन् ती युवालाई मोबिलाइज कसरी गर्ने? हो, एकदम राम्रो कुरा उठाउनु भयो। मैले मोबिलाइजकै कुरा गरेको छु कि मोबिलाइज गर्नुको लागि उहाँलाई ग्यारेन्टी दिनु पनि सरकारले म तिमीहरूलाई चाहिँ समयमा इनपुट्स दिन्छु, म समयमा तिमीहरूलाई चाहिँ मल पुर्याउँछु, तपाईँलाई सिँचाइ पुर्याउन सक्छु तिमीहरूको खेतमा, हामीले चाहिँ उन्नत बिउ दिन सकिन्छ र तिमीले उत्पादन गरेका चाहिँ चिजहरूको चाहिँ हामीले समर्थन मूल्य न्यूनतम समर्थन मूल्य हामीले सबैको तोकिदिन्छौँ र त्यसको चाहिँ बजारको ग्यारेन्टी चाहिँ हामीले सरकारले लिन्छ भन्ने खालको यति मात्रै चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता सरकारबाट आयो र त्यही किसिमको चाहिँ प्लानिङ हुन सक्यो भने यसलाई चाहिँ दुई मत छैन, हाम्रो उत्पादन डबल पनि भएर जान्छ र हाम्रो सम्पूर्ण युवाहरू कृषिमा चाहिँ लाग्छन्। अन्यथा यदि हामीले त्यो गर्न नसक्ने हो भने र पहिलेकै जुन निरन्तरता किसिमको चाहिँ हाम्रो प्लानिङ हुँदै गयो त्यही किसिमको चाहिँ हाम्रो चाहिँ काम हुँदै गयो भने हाम्रो कृषिले उगो दिँदैन र यो जुन अहिलेको हाम्रो अपर्च्युनिटी छ यो अपर्च्युनिटी पनि हामीले गुमाउँछौँ र भोलि गएर कृषि कहिले पनि उगो चाहिँ लाग्दैन र भोलि हाम्रो
आयात जुन हामीले गरिरहेका थियौँ त्यो आयात पनि मलाई लाग्छ अब चाहिँ त्यो पहिला जस्तो आयात हामीले चाहे जस्तो आयात पनि होला जस्तो मलाई लाग्दैन। पक्कै पनि अब हामीले योजनाका कुराहरू गऱ्यौँ, अब कस्ता किसिमका नीति अथवा कस्ता किसिमका योजनाहरू अगाडि सार्नुपर्छ भन्ने विषयमा रहेर भर्खरै छलफल गऱ्यौँ। अब अलिकति पछाडिको बाटो अथवा यो लकडाउन भएसँगै हाम्रा बजार अथवा कृषि उपजले बजार नपाएका समस्याहरू पनि खोतल्न मैले चाहे। जसरी अब सरकारले एउटा भूमिका निर्वाह गर्नुपर्ने थियो, के हदसम्म एउटा निर्णय त भयो होइन, किसानका लागि भनेर राहतका प्याकेजको घोषणा पनि भयो, तर त्यो राहतको प्याकेज कस्तो हो भन्ने विषयमा किसान अझै पनि अवगत छैनन्। भएका राहतका प्याकेज अथवा भर्खर पनि अहिले अनुदान चाहिँ ढुवानीमा दिइने भन्ने एउटा निर्णय भएको छ, यो कतिको उचित निर्णय हो कि यो पनि बिचौलिया मैत्री नै हो, के लाग्छ यहाँलाई? हेर्नुहोस्, यसमा मेरो के भनाइ छ भने किसानलाई चाहिँ सरकारले राहत चाहिँ दिनै पर्छ। अब अहिले कोभिड-19 को अवस्थाको जुन तपाईँले कुरा गरिराख्नु भएको छ, यहाँ दुई किसिमका कुराहरू छन्। यहाँनिर दुई किसिमको कस्तो कुराहरू छ भने एउटा के छ भने हाम्रो उत्पादन भएका वस्तुहरूलाई चाहिँ सहजै बजारमा ल्याउन सकिरहेको अवस्था एउटा छैन, पक्कै पनि, र बजारमा ल्याउन नसकिरहेको हुनाले ती वस्तुहरू चाहिँ फेरि कन्ज्युमरले चाहिँ सहजै त्यसलाई चाहिँ उपभोग गर्ने अवस्था पनि भएको छैन। एउटा कुरा त्यो। र यसलाई चाहिँ सहजै बजारमा ल्याउनको लागि एकदमै सजिलो उपाय के थियो भने अहिले हामी कहाँ चाहिँ सहकारी, हेर्नुहोस् 77 जिल्लामा कृषि सहकारी छ। हामीले 77 जिल्लामा चाहिँ कृषिका चाहिँ समूहहरू बनाएका छौँ, स्थानीय निकाय छ। यी तीनवटाको राम्रो कोअर्डिनेसन गर्न सक्यो भने र यी सहकारीलाई मोबिलाइज गर्न सक्यो र कृषक समूहलाई मोबिलाइज गर्न सक्यो भने हामीले उहाँले उत्पादन गरेका चाहे त्यो कुखुरा होस्, चाहे अन्डा होस्, चाहे तरकारी होस् या अरू कुनै कृषिजन्य उत्पादन होस्, त्यसलाई यदि हामीले बजारमा ल्याउन सक्यो भने उनीहरूको उत्पादनको पनि चाहिँ उनीहरूले पैसा पाउने, बिक्री हुने र कन्ज्युमरले पनि समयमै सहुलियत दरमा चाहिँ त्यो उत्पादनलाई चाहिँ उनीहरूले पनि उपयोग गर्न पाउने। त्यो गर्नको लागि चाहिँ सरकारले लागि चाहिँ परेको छ, नपरेको होइन, तर त्यस्तो तरिकाले हुँदैन जस्तो मलाई लाग्छ। म के भन्न चाहन्छु भने खास गरेर के छ भनेपछि पहिला के गर्नु पर्यो भनेपछि कुन जिल्लामा कुन उत्पादन कति मात्रामा छ भन्ने कुरो सरकारसँग डाटै छैन कि त्यसको, त्यो डाटा हुनु पर्यो नि त। हजुर, यो जिल्लामा यो वस्तुको चाहिँ उत्पादन यति छ र यसको बजार चाहिँ कहाँ हो र त्यो बजारमा हामीले पुर्याउने कसरी हो भन्ने कुरो त्यसको चाहिँ एउटा सानो चाहिँ एउटा डाटा यदि हामीसँग भइदिएको भए र त्यो डाटा हामीले उपलब्ध गराउन सकेको भए त्यो डाटाको आधारमा चाहिँ हामीले त्यसलाई सजिलै मोबिलाइज गर्न सकिन्थ्यो र सजिलै त्यसलाई बजारमा लान सकिन्थ्यो। हेर्नुहोस्, र त्यो डाटा नै नभएको कारणले गर्दा पनि यसको के छ भने डिस्ट्रिब्युसन नै राम्रो हुन सकेको छैन। कहीँ चाहिँ प्रशस्त मात्रामा चाहिँ फालिएका छन् तरकारीहरू र अरू चिजहरू, कहीँ चाहिँ पुगिरहेको छैन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ के गर्छ भने स्थानीय निकायको माध्यमबाट, सहकारीको माध्यमबाट, समूहबाट र ज्ञान केन्द्र छ हाम्रो, ज्ञान केन्द्रले कोर्डिनेसन गरेर त्यो डाटा चाहिँ तुरुन्तै चाहिँ 2-4 दिनमै लिन सकिन्छ। आफ्नो जिल्लामा 1-2 दिनमा लिन सकिन्छ। त्यसको आधारमा चाहिँ पक्कै पनि डाक्टर साहब, अब यहाँले जसरी सहकारीको एउटा अहम भूमिका रहन्छ भन्ने कुरा यहाँले राखिरहँदाखेरि हामीसँग अब स्थानीय तहको संरचना जसरी 3/3 सरकारले अहिले जुन संरचनामा हामी हिँडिरहेका छौँ, लम्किरहेका छौँ, यही सहजीकरण होस् भनेर यो संरचना आएको पनि हो होइन, किसानका लागि होस् अथवा अरू क्षेत्रको लागि होस् होइन। विशेष त अब यहाँ पनि आफै पनि विगतका दिनमा सरकारी संस्था अथवा सरकारको मातहतमा रहेर काम गरिरहनु भएको एउटा लामो अनुभव पनि यहाँसँग छ होइन। वास्तवमै ती सरकारी संस्था अथवा विभिन्न सङ्घ संस्थाहरूको समन्वय कस्तो छ, यहाँले के देख्नु भएको छ कि यहाँले के पाउनु भएको छ? अब यही कुरा गर्नु, समन्वयको कुरा। समन्वय नै हामी कहाँ चाहिँ विक छ कि एकदमै है। समन्वय राम्रो भइदिएको भए अहिले हामीले यो भन्न जरुरी थिएन कि सहकारी समूह र चाहिँ स्थानीय निकायको चाहिँ कोअर्डिनेसनबाट हामीले चाहिँ अगाडि बढौँ भन्ने अवस्था आउँदैन थियो। समन्वय आफ्नो आफ्नो तरिकाले सञ्चालन भइरहेको छ। हेर्नुहोस्, एउटा कुरा के छ भने कृषिमा चाहिँ स्थानीय निकाय एकदम कमजोर छ, प्राविधिक दृष्टिकोणले असाध्यै कमजोर छ। कृषिका प्राविधिकहरू स्थानीय निकायमा मलाई सोध्नुहुन्छ भने 90% स्थानीय निकायमा कृषिका प्राविधिकहरू अत्यन्तै कमजोर स्थितिमा हुनुहुन्छ। उहाँहरू ट्रेन मेन पावर हुनुहुन्न है। त्यो हिसाबले पनि चाहिँ स्थानीय निकायले चाहिँ राम्ररी काम गर्न सकिरहेको अवस्था छैन। हजुर, त्यसैले मेरो अनुरोध के छ भने त्यस्ता निकायहरूलाई चाहिँ कृषि ज्ञान केन्द्रले अलिकति चाहिँ पहल गरेर कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ त्यस्ता निकायहरूलाई चाहिँ अलिकति स्ट्रेन गर्नु चाहिँ जरुरी छ।
ओके मैले जानेको कुरा। अब नत्र भने चाहिँ जहाँ अनुभव हुँदैन कृषि सम्बन्धी, कस्तो बाली कहाँ कसरी उत्पादन हुन्छ र त्यसलाई कसरी स्टोरेज गर्न सकिन्छ, त्यसलाई कसरी प्री हार्भेस्टमा ट्रिटमेन्ट गर्न सकिन्छ र त्यसको ढुवानीको प्रक्रिया के हो भन्ने कुरो अनुभव भएन भने त्यसलाई जति पनि चाहिँ गरे पनि त्यो चाहिँ सही तरिकाले चाहिँ अगाडि बढ्दैन। हेर्नुहोस्, त्यसैले यो प्राविधिक कुरा हो, यो प्राविधिक कुरोलाई प्राविधिकै चाहिन्छ र स्थानीय निकायमा प्राविधिकको कमी छ। हेर्नुहोस्, भएका प्राविधिक पनि त्यति राम्रो ट्रेन छैनन्। त्यसैले सबभन्दा पहिला अहिलेको बजेटमा पनि एउटा चाहिँ के राख्नुपर्छ भने त्यो मन्त्रालयले, यो सङ्घीय मन्त्रालयले स्थानीय निकायका कृषि प्राविधिकलाई कसरी क्यापेसिटी डेभलप गर्ने भन्ने कुरो पनि चाहिँ एकदमै अगाडि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। अब यसैमा कृषि र किसान वर्गीकरणको कुरा पनि मैले जोड्न चाहेँ। अब अहिले यो अपरिहार्य पनि भइसकेको छ होइन, किसान को हो किसान भन्ने कुरा नै राज्यले अथवा स्थानीय तह प्रदेश तहले पनि चिन्न सकिरहेको अवस्थामा चाहिँ किसान वर्गीकरण कतिको आवश्यक छ? किसान वर्गीकरण त हामीले चाहिँ अब 3-4 वर्ष अगाडिबाट सुरु गरेको। हेर्नुहोस् है, कुनै चाहिँ प्रोभिन्सले चाहिँ अलि अगाडि पनि लिएर गएको छ। जस्तै चाहिँ गण्डकीले चाहिँ राम्रो काम गरिरहेको छ अगाडिपट्टि यो वर्गीकरणको लागि। किसान वर्गीकरण हुन सकेन भने के हुन्छ भने हामीले दिने सुविधाहरू, हामीले दिने अनुदानहरू, सरकारले दिने अनुदानहरू र सरकारले चाहिँ सपोर्ट गर्ने कुराहरूमा चाहिँ सही कृषकले चाहिँ पाउँदैन। हेर्नुहोस्, त्यही हामीले चाहिँ अहिलेसम्मको देखिरहेको नतिजा त्यही हो। त्यसैले वर्गीकरण जरुरी छ। कस्तो किसिमको कृषक हो, त्यो साना कृषक हो, मझौला कृषक हो, ठुला कृषक हो, ठुला कृषकलाई त्यही किसिमको सपोर्ट गर्नुपर्छ, सानालाई त्यस्तै किसिमको सपोर्ट गर्नुपर्छ, मझौला त्यस्तै गर्नुपर्छ। त्यसैले यो वर्गीकरण चाहिँ हामीले चाहिँ अब भनिरहेको अब 4-5 वर्ष हुँदा पनि अहिले चाहिँ पूर्ण रूपमा हुन सकेको छैन र केही प्रोभिन्सले अगाडि बढाए पनि अब अरू प्रोभिन्सले पनि यसलाई चाहिँ यो वर्गीकरणलाई चाहिँ अगाडि बढाउन जरुरी छ, अत्यन्त आवश्यक छ। वर्गीकरण नगरिकन चाहिँ किसानको आइडेन्टिफाई हुन सकेन के, नसकेको हुनाले चाहिँ हामीले गर्न खोजेका काम, सरकारले गर्न खोजेका चाहिँ सपोर्टहरूलाई चाहिँ सही तरिकाले सही किसिमले चाहिँ अगाडि बढ्न सकेन। अब हामीले जसरी अब यो कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिरहेको अवस्थामा हामी लकडाउनमै अहिले पनि कहिलेसम्म जाला भन्ने त्यो परिस्थितिमा हामी कुरिरहेको अवस्थामा अब चाहिँ जसरी चैते धानको सिजन त सकियो होइन, केही ठाउँमा चाहिँ भइरहेको पनि होला। अब बर्खे धान लगाउने एउटा सिजन पनि बिस्तारै आउँछ। यसमा चाहिँ यो चैते धानको उत्पादन बढाउनको लागि मल कतिको अपरिहार्य र अब यो मलको समस्या कस्तो आउला, के आउला, अब यो कसरी चाहिँ परिचालन गर्नुपर्ला, के लाग्छ यहाँलाई? एकदम राम्रो कुरा गर्नुभयो। अहिले अत्यन्त जल्दो बल्दो कुरो यही हो, किनभने चैते धान चाहिँ लगाइसकेको अवस्था र अब बर्खे धान चाहिँ लगाउने बेलामा अब यसको बिउ चाहिँ छर्ने बेला भइसक्यो होइन। यो बेलामा अब चैते धानलाई पनि अब चाहिँ हाम्रो नाइट्रोजनको आवश्यकता छ। नाइट्रोजन भन्नाले युरियाको आवश्यकता छ। हामीले टपड्रेसिङ गर्नुपर्ने हुन्छ र अब बर्खेको लागि चाहिँ पनि अब हामीले डिएपीदेखि लिएर युरियाको सबैको व्यवस्था गर्न जरुरी छ। मैले त के भन्छु भने यो वर्षको बर्खे धानमा र चैते धानमा पनि यदि हामीले कृषकले चाहे अनुसारको कृषकलाई हामीले चाहिँ प्राविधिकले भनेका डोज, रिकमेन्ड गरेका डोज अनुसारको रासायनिक मल समयमा, त्यो पनि भनेको समयमै यदि सरकारले पुर्याउन सकेन भने यो ठुलो दुर्भाग्य हुन्छ। अहिले ठुलो दुर्भाग्य हुन्छ, किनभने हामीले उत्पादन चाहिँ पहिलाको भन्दा डबल गर्नुपर्ने छ अहिले है। उत्पादन वृद्धि नगरिकन हामीले कुनै किसिमको चाहिँ एमा चाहिँ हामीले चाहिँ कन्जुसाइ गर्नु हुँदैन। उत्पादन वृद्धि गर्नको लागि हामीलाई मल चाहिन्छ, सिँचाइ चाहिन्छ, बिउ चाहिन्छ। अब धानको लागि चाहिँ वर्षे धानको लागि पनि हामीले चाहिँ उन्नत बिउको व्यवस्थाको लागि चाहिँ किसानलाई भनिदिनु पर्यो आजदेखि कि यो ठाउँमा हाम्रो चाहिँ बिउको व्यवस्था छ र यो ठाउँमा बिउ पाइन्छ, यो जातका बिउ पाइन्छ, तपाईँहरूले यो ठाउँमा लान सक्नुहुन्छ भनेर अहिलेदेखि भनिदिनु पर्यो र त्यो बिउ भने जस्तो प्रशस्त मात्रामा बिउ हुनुपर्छ है। र अर्को कुरो चाहिँ के छ भने रासायनिक मल पहिला जस्तो त्यो 2 लाख मेट्रिक टन या 3 लाख मेट्रिक टन ल्याएर हुँदैन अब होइन। कम्तीमा भने 5 लाख मेट्रिक टन ल्याउने जो गर्नुपर्छ। त्यसको बजेट छैन भने तुरुन्तै यो अहिलेको चाहिँ उसमा चाहिँ बजेटको व्यवस्था गर्नुपर्छ र यो अहिले चाहिँ मल चाहिँ हामीले चाहिँ पहिला जस्तै किसिमले यदि समयमा हामीले दिन सकेनौँ र हाम्रो उत्पादनमा चाहिँ हाम्रो ह्रास आयो भने भोलि भारत या अन्य देशबाट चामल आउला भनेर चाहिँ हामीले आश नगरौँ। हामीले उत्पादन गरेर हामीले यही हाम्रो चाहिँ जनतालाई चाहिँ खिलाउनु पर्छ र सकभर चाहिँ हामीले खिलाउने मात्र होइन कि हामीले सरप्लस गरेर चाहिँ अझै हामीले एक्सपोर्ट गर्ने चाहिँ सोचाइ हामीले राख्नुपर्छ। हो, पक्कै पनि अब जसरी
खेतीयोग्य जमिनको कुरा पनि यहाँ मैले जोड्न चाहे। हाम्रो देश कृषि प्रधान देश भनेर कहलिए पनि हाम्रा खेतीयोग्य जमिनहरू वास्तवमै परिचालन अथवा वास्तवमै सदुपयोग भएको देखिँदैन र खेतीयोग्य जमिनमा पनि घरघरेरीदेखि प्लटिङको यो समस्याहरू कायमै छ। तीव्र रूपमा सहरीकरणको यो समस्या पनि कायमै छ। अब यो खेतीयोग्य जमिनको व्यवस्थापन अथवा खेतीयोग्य जमिनको सदुपयोग गर्न कतिको अपरिहार्य लाग्छ यहाँलाई? अब हेर्नुहोस्, यसमा चाहिँ एउटा मेजर हामीले गर्न सक्नुपर्ने थियो के भने चक्लाबन्दी, जसलाई हामीले चाहिँ धेरै वर्षदेखि हामीले चाहिँ भनिरहेका थियौँ। तर यो जसरी हामीले मुखले भन्छौँ त्यति सजिलो पनि छैन चक्लाबन्दी गर्ने, होइन। यसको लागि चाहिँ सरकारले सबै चाहिँ पार्टीहरूसँग बसेर मिलेर एउटा चाहिँ सबैले मान्ने खालको चाहिँ एउटा नियम ल्याउनुपर्छ चक्लाबन्दीको, मलाई जहाँसम्म लाग्छ है। यदि सबैले मान्ने खाले चाहिँ हामीले चाहिँ एउटा ऐन बनाउन सक्यौँ चक्लाबन्दीको भने, र चक्लाबन्दीमा जान सक्यो भने हामी चाहिँ भोलि गएर चाहिँ हामी चाहिँ यसलाई कमर्सियल रूपमा चाहिँ जान जरुरी छ। कमर्सियलमा जान सकिएन भने हामीले उत्पादन गरेर चाहिँ हामीले कहिले पनि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्दैनौँ र हामीलाई एक्सपोर्ट पनि गर्नु छ। हेर्नुहोस्, कृषि नै एउटा मेन एउटा आधार हो हाम्रो चाहिँ अर्थतन्त्रको। त्यसैले हामीले खाएर मात्र हुँदैन, हामीले एक्सपोर्ट पनि गर्नुपर्छ, त्यो पनि क्वालिटीको एक्सपोर्ट। त्यसैले अब अघि नै चाहिँ ठाकुरजीले भन्नुभयो, मन्त्रीजीले चाहिँ 5 वटा चाहिँ स्ट्राटेजी जुन ल्याउनु भएको छ, म त मन्त्रीज्यूलाई के भन्छु भने आज भने त्यो 5 वटा स्ट्राटेजीमा दुईटै स्ट्राटेजी अझै पुगेको छैन। त्यो दुईटै स्ट्राटेजी थप्न जरुरी छ। एउटा के भने चाहिँ रिसर्चको कुरा, रिसर्च बेगर कृषिका उत्पादनहरू अगाडि बढ्न सक्दैन भने। दोस्रो, हामीले एक्सपोर्ट गर्नुपर्छ क्वालिटीको, र क्वालिटी भन्नाले रोग र किराहरूलाई निर्मूल पार्ने कुराहरू र क्वारेन्टाइनलाई चाहिँ स्ट्रेन्थन गर्ने कुराहरू नभइकन हामीले एक्सपोर्ट गर्न सक्दैनौँ। एक्सपोर्ट नगरिकन हामीले चाहिँ डलर ल्याउन सक्दैनौँ। त्यसैले यो रिसर्च र चाहिँ क्वालिटी र चाहिँ तपाईँको चाहिँ यो क्वारेन्टाइनलाई पनि समावेश गर्न सक्यो भने भोलि गएर चाहिँ हाम्रो प्लानिङ चाहिँ हाम्रो राम्रो हुन सक्यो भने हामीले आफ्नो उत्पादन गरेर हामीले एक्सपोर्ट गरेर हामीले चाहिँ कृषिबाट आम्दानी गर्न सक्छौँ जस्तो मलाई लाग्छ। डाक्टर साहब, अब हामी बजेटको तर्खरमा पनि छौँ। विशेष त कृषि मन्त्रालय पनि आफ्नो सिलिङमा तोकेर मातहतमा रहेर चाहिँ बजेटको तयारी पनि गरिरहेको अवस्थामा हामीसँग विभिन्न नीति नियम विभिन्न समयमा आइरहेका छन्, होइन। पछिल्लो समय पनि वर्तमान कृषि मन्त्रीले पञ्चरत्न योजना अघि सार्नु भएको छ। यो योजना वास्तवमै कस्तो देख्नुहुन्छ यहाँले? मैले अघि नै भने नि, पञ्चरत्न योजनाकै मैले कुरा गरेको छु। यसमा चाहिँ राम्रो बनाउनु भएको छ उहाँले, ठिक छ यो, तर अलिकति कमी चाहिँ मैले पाएको छु। मैले अघि नै भने कमी केमा पाएको छु भने हामीले त्यसमा के सोचाइ राखेनौँ भने, हामीले चाहिँ के सोचाइ राख्यौँ भने त्यो भने हामी उत्पादन गर्ने आफै खाने मात्रै त्यो योजनामा छ। त्यो योजनामा एक्सपोर्ट गर्न सक्ने हाम्रा केही बालीहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो बालीलाई चाहिँ हामीले गुणस्तरीय बनाएर एक्सपोर्ट गर्ने त्यो योजनामा छैन। नम्बर 1 त्यो भनेको चाहिँ क्वारेन्टाइनलाई बलियो बनाउनु पर्यो र बाली चाहिँ गुणस्तरीय बनाउनु पर्यो। गुणस्तरीय भन्नाले त्यसमा चाहिँ विषादीको रेसिड्यू हुनु भएन, रोग किरा लागेको हुनु भएन, त्यसलाई चाहिँ समेट्ने खालको चाहिँ त्यो योजनामा मैले पाइनँ र त्यो चाहिँ हुन जरुरी छ। भने दोस्रो कुरो भनेको रिसर्च है, अनुसन्धान नभइकन हामी चाहिँ अगाडि चाहिँ कृषिलाई अगाडि लान सक्दैन। भन्नुहोस्, अनुसन्धान चाहिँ एउटा कृषिको चाहिँ मूल जड हो र अनुसन्धानको पाटो पनि त्यसमा छुटेको छ। यी दुईटा कुरालाई हामीले जोड्नुपर्छ जस्तो मलाई लागेको छ। त्यो भएन भने चाहिँ हामी चाहिँ फेरि चाहिँ भोलि चाहिँ हामीले चाहिँ कृषिबाट आम्दानी गर्ने कुरा चाहिँ त्यसमा चाहिँ छुटेर जान्छ जस्तो मलाई लाग्छ। हो, अब हामीले उत्पादन गरेका ती वस्तुहरूले त बजार पाएका छैनन्, होइन डाक्टर साहब। अब भोलिको दिनमा यो उत्पादन चाहिँ ओभर प्रडक्सन भयो भने चाहिँ यसले कतिको समस्या निम्ताउँछ, के लाग्छ यहाँलाई? होइन, समस्या त कुनै पनि हालतमा हुँदैन। हेर्नुहोस्, किन हुँदैन भनेपछि हेर्नुहोस्, म तपाईँलाई भन्छु, यति धेरै देशहरू छन् जहाँ चाहिँ नेपाल जस्तो डाइभर्सिफाइड क्लाइमेट छैन। तपाईँ कुरा गर्नुहोस् न, अब एउटा सानो इक्जाम्पल म तपाईँलाई दिन्छु। युरोपमा धान खेती हुँदैन है। युरोपका सबै जनताहरूले चाहिँ चामल चाहिँ इम्पोर्टै गर्नुपर्छ। यदि नेपालको हिमालको छेउमा काखमा उत्पादन भएका चाहिँ गुणस्तरीय चामल यदि हामीले उत्पादन गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ क्वारेन्टाइनको माध्यमबाट त्यसलाई चाहिँ यो एकदमै गुणस्तरीय छ भनेर चाहिँ सर्टिफाई गरेर यदि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्यौँ भने त युरोपले हाम्रो हिमालको काखमा उत्पादन भएको चामल छोडेर अन्त चामल लिँदैन। हजुर, अब यसमा मैले के थप्न चाहेँ भन्दाखेरि हामी आयातमुखी अर्थतन्त्रमा बाँचिरहेका छौँ। हाम्रा भएका वस्तुहरू विगतका दिनमा पनि निर्यातमा कठिनाइ भोगेको अवस्था थियो।
कतिको सजिलो होला निर्यातको बाटो खुल्न त्यति चुनौती अथवा त्यति सजिलो होला के लाग्छ यहाँलाई? मैले अघि नै यहाँलाई निवेदन गरेँ, दुईटा कुरा निवेदन गरेँ, क्वालिटी र क्वारेन्टाइनको मैले कुरा गरिहालेँ है। जो चाहिँ मन्त्रीजीको चाहिँ दस्तावेजमा समावेश छैन। यदि क्वालिटी र चाहिँ क्वारेन्टाइनलाई चाहिँ बलियो बनाएर लान सक्यो भने हामीले राम्ररी निर्यात गर्न सक्छौँ। निर्यातलाई के गाह्रै छैन, किन WTO को हामी सदस्य छौँ, सदस्य राष्ट्र हौँ। निर्यात गर्नलाई कुनै गाह्रो छैन। तर त्यसका चाहिँ के छ भने चाहिँ क्वालिटी राम्रो हुनु पर्यो होइन, क्वालिटी राम्रो हुनु पर्यो र क्वारेन्टाइनले इन्स्पेक्सन गरेको कुरालाई पत्याउने खाले हुनु पर्यो के अरू देशले होइन। त्यस कारण हाम्रो क्वारेन्टाइन बलियो हुनु पर्यो भन्ने खाले के हो, बलियो हुनुको लागि के चाहिन्छ भन्ने कुरो लामो कुराहरू छन् दिने, त्यो भोलि कुरा गरौँला होइन। त्यो गर्न सक्यो भने त निर्यातको लागि केही समस्या छैन नि, निर्यात त गर्नै पर्छ हामीले। तपाईँको हेर्नुहोस् अब जापान जस्तो देश जसले चाहिँ एकदम हाई क्वालिटीको चाहिँ धान उत्पादन गर्ने देशले पनि थाइल्यान्डबाट चाहिँ अरबौंको धान चाहिँ आयात गर्छ हेर्नुहोस् हजुर होइन। भनेपछि हामीले पनि त्यस्तै किसिमको चाहिँ चामल उत्पादन गर्न सक्नु पर्यो नि, जुन त्यहाँ डिमान्ड छ। त्यो डिमान्ड भएको त्यो डिमान्डलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो। त्यो प्लानिङ भनेको त्यही त हो नि। प्लानिङमा हामीले के हेर्ने हो नि, भोलि हामीले एक्सपोर्ट गर्ने हो भने प्लानिङमा त्यो हेर्नु पर्यो कुन देशको लागि एक्सपोर्ट गर्ने हो, त्यो देशको डिमान्ड के छ, कुन बाली हो, त्यो कुन भेराइटी उसले चाहन्छ, उसलाई कुन कुराको क्वालिटीको चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्न सकिन्छ भन्ने कुरो प्लानिङ गरेर नै हामी अगाडि बढ्ने हो। यहाँको आशय चाहिँ अब हाम्रो यो परनिर्भरतालाई चाहिँ अब आत्मनिर्भरताको बाटोमा लम्कने एउटा सुवर्ण अवसर हो भन्न खोज्नुभएको यहाँले होइन। यसैमा अब हामी पछिल्लो समय यो बजारकै समस्यामा चाहिँ अथवा बजारको सुनिश्चितता नहुँदाखेरि चाहिँ यो समस्या भोगिरहेको अवस्थामा चाहिँ विशेष त यो मिडलम्यान अथवा बिचौलियाको पनि बिगबिकी भएको समस्याहरू यथावतै छन्। यो न्यूनीकरण अथवा यो चाहिँ बिचौलिया प्रविधि चाहिँ किन हट्न सकिरहेको छैन विशेष त कृषिमा? अब हेर्नुहोस् एउटा कुरा के छ भने कृषिका यो भेल्यु यो हाम्रो चेन हेरौँ एउटा है, भ्यालु चेनको कुरा गरौँ हामीले, एउटा चेन नै हेरौँ हामीले है। के छ भने उत्पादनदेखि लिएर कन्ज्युमरसम्म हामी चाहिँ मिलाउनु पर्ने हुन्छ यसमा है। उत्पादन गर्नेले उत्पादन गर्छ है, प्रोसेसिङ गर्नेले प्रोसेसिङ गर्छ र त्यसलाई चाहिँ प्याकेजिङ गर्नेले प्याकेजिङ गर्छ र बिक्री गर्नेले बिक्री गर्छ, अनि बल्ल चाहिँ तपाईँको चाहिँ कन्ज्युमरका पुग्छ। र त्यसमा बिचमा बिचौलिया त हुन्छ नि, नहुने कुरै छैन। त्यसलाई बिचौलिया भन्नुहोस् या चाहिँ मिडिएटर भन्नुहोस्, जे भन्नुहोस् तपाईँले है, त्यो जे शब्द लिनुहोस् हुन्छ। तर ती बिचौलियाले जसरी तपाईँले कुरा गर्नुभयो अहिले, जसरी बिचौलियाले धेरै नाफा आर्जन गरेर अहिले चाहिँ कन्ज्युमरहरू मारमा परेका छन्, र त्यसको चाहिँ रोक्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम त सरकारको हो नि है। पक्कै पनि सरकारले नियम कानुन बनाएर तिमीले यति % बर्तन लिन पाउँदैनौ, तिमीले यो गर्न पाउँदैनौ, तिमीले यसरी यो क्वालिटी भन्दा तल चाहिँ झार्न पाउँदैनौ, यो क्वालिटीको कुरा यसरी लानुपर्छ भन्ने कुरो सरकारले नियम बनाएपछि न अनि त्यो अगाडि बढ्छ होइन। सरकारले कन्ट्रोल गर्न सकेन भने त बिचौलिया त अब तपाईँको व्यापार गर्ने मान्छेले त जति पनि उसले नाफा बढी दिन खोज्छ नि त उसले त होइन। त्यसलाई नियन्त्रण गर्ने काम त सरकारको हो नि। त्यसैले सरकारले पनि त्यस्तो किसिमको बिचौलियालाई नियन्त्रण गर्ने खालको एउटा ऐनै ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो, नियमले बनाउनु पर्यो होइन। र त्यसलाई चाहिँ प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्नु पर्यो होइन। केही त छ नि हाम्रो नियम कानुन ऐन त नभएको होइन नि, तर त्यसलाई इम्प्लिमेन्टेसनमा त्यसलाई कार्यान्वयनमा लैजाने बेलामा चाहिँ त्यसलाई व्यवस्थित रूपमा लान सकेको छैन। र त्यसलाई व्यवस्थित रूपमा लाने खालको लानको लागि कस्ता किसिमको कार्यक्रम चाहिन्छ भन्ने कुरो अहिले प्लानिङको फेजमा हामीले सोच्नुपर्ने कुराहरू है। र अहिले प्लानिङको कुरा म तपाईँले गर्न चाहन्छु, एउटा सानो कुरा म भनिहाल्छु। भोलि अब 15 दिनपछि हाम्रो बजेट आउँदैछ है, 15 दिनपछि बजेट आउँदैछ। यो बजेटको लागि चाहिँ मेरो अनुरोध के छ भने अहिले नेपाल सरकारसँग हजुर अहिलेको बजेटको चाहिँ प्रायोरिटी, मुख्य प्रायोरिटी चाहिँ हाम्रो चाहिँ स्वास्थ्य नम्बर 1 भए पनि दोस्रो प्रायोरिटी चाहिँ कृषि हुनैपर्छ। यदि कृषि दोस्रो प्रायोरिटी हुन सकेन भने यो विडम्बना हुन्छ र भोलि गएर चाहिँ कृषिलाई फेरि 2% र 3% मात्रै चाहिँ बजेट छुट्याइयो भने र भोलि गएर चाहिँ हामीले जुन भनेका यी कुराहरू छन् र भोलि जुन भुकमरीबाट आउने सम्भावनालाई चाहिँ हामी नकार्न सकिँदैन। त्यसैले हुन्छ अब मिनिमम 10% बजेट कृषिमा अहिले चाहिँ हामीले चाहिँ ल्याउनै पर्छ। हुन्छ अब अन्तिममा जाँदै डाक्टर साहब, अब हामीले विभिन्न आयाममा कृषिको विभिन्न आयाममा रहेर चर्चा पनि गऱ्यौँ होइन।
अब विशेष त युवालाई देश फर्किरहेको अवस्थामा ती युवालाई कसरी कृषिमा परिणत गरेर अथवा परिचालन गरेर कृषिलाई नयाँ आयाममा लान सकिन्छ भन्ने एउटा कुरा चलिरहँदाखेरि चाहिँ यी यहाँ भएका युवाहरू पनि अथवा यी भएका कृषिमा आकर्षित मानिसहरू पनि कतै पलायन त हुनुपर्ने अवस्था आउला अथवा त्यो आउन सक्ला भन्ने एउटा आशय बोकिरहँदाखेरि चाहिँ अब अन्तिममा जाँदा जाँदै सरकारले तर्जुमा गर्नुपर्ने तत्काल दीर्घकालीन र मध्यकालीन योजना अथवा नीति कस्तो हुनुपर्छ अन्तिममा जाँदा जाँदै? एकदम राम्रो कुरा गर्नुभयो यहाँले। अब हेर्नुहोस्, अब अहिले हामीले कोभिड-19 लाई पनि हामीले चाहिँ मध्यनजर गरेर आइरहेको युवा, आइसकेका युवालाई पनि मध्यनजर गरेर भोलि आउने युवाहरू, भोलि पनि आउँदैछन् युवाहरू, हेर्नुहोस् है, अड्केर बसेका छन्, तिनलाई पनि मध्यनजर गरेर र हाम्रो कृषि प्रणालीलाई पनि हामीले मध्यनजर गरेर हेर्नुहोस्। हाम्रो कृषि प्रणाली, हाम्रा गरा सुधार गर्नुपर्ने कार्यक्रम हामीले राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू जुन युवा आउनुहुन्छ उहाँहरूले सजिलैसँग मेकनाइजेसन गरेर खेती गर्न सकियोस् है। त्यसमा चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ कि अब हिजो जस्तो कोदालो खनेर खेती गर्न चाहिँ हाम्रो युवाहरू अगाडि बढ्दैनन्। त्यसैले मेकनाइजेसनको लागि चाहिँ हामीलाई चाहिँ के कुराहरू पूर्वाधार बनाउनु पर्ने हुन्छ, त्यो पूर्वाधार चाहिँ हामीले पुर्याउने खालको हाम्रो चाहिँ प्लानिङ एउटा हुनु पर्यो। र दीर्घकालीनको कुरा गर्नुहुन्छ भने किसानलाई, कृषकलाई र उत्पादनलाई चाहिने मुख्य रूप भनेको के भनेपछि सिँचाइ हो है। सिँचाइको चाहिँ लगभग चाहिँ सिँचाइ चाहिँ सबै ठाउँमा पुग्ने खाले दीर्घकालीन व्यवस्थाको लागि चाहिँ प्लानिङ आजैबाट गर्नु पर्यो र 2 वर्ष 3 वर्ष 4 वर्ष कहिलेसम्म सकिन्छ त्यसलाई चाहिँ पुरा गर्नु पर्यो, त्यो जरुरी छ। र अर्को के छ भने हामी जहिले पनि के छ भने हाम्रो रासायनिक मलमा हामी चाहिँ बाहिर निर्भर छौँ। हाम्रो रासायनिक मलको हाम्रो आफ्नो फ्याक्ट्री पनि छैन। हजुर, अस्तिसम्म हामी के भन्थ्यौँ भने हामीसँग त्यो फ्याक्ट्री राखेपछि हामीसँग त्यो विद्युत नै पुग्दैन त्यो फ्याक्ट्री चलाउने रासायनिक मलको भन्दै थियो भने आज हामी कहाँ विद्युत चाहिँ सरप्लस भइरहेछ हेर्नुहोस्। र त्यो विद्युतलाई अब हामीले रासायनिक मलको फ्याक्ट्रीमा लगाऊँ र रासायनिक मल उत्पादन गरौँ र भनेको जति रासायनिक मल समयमा हाम्रो किसानलाई पनि दिउँ र बाहिर पनि निर्यात गरौँ हेर्नुहोस् है। बाहिर पनि निर्यात गरौँ, किनभने इन्डियाले नै रासायनिक मल विदेशबाट कति लाखौँ मेट्रिक टन मगाउँछ, झिकाउँछ हेर्नुहोस्। भनेपछि हामीले यहाँबाट इन्डिया पठाउन सक्छौँ सजिलैसँग, भुटान पठाउन सक्छौँ, बङ्गलादेश पठाउन सक्छौँ। त्यसैले हाम्रो बिजुलीलाई पनि सदुपयोग गर्नको लागि रासायनिक मलको हामीले चाहिँ अब फ्याक्ट्रीको चाहिँ अगाडि चाहिँ हामीले प्लानिङ गर्नु जरुरी छ, सरकार लाग्नुपर्छ। र यसै गरेर चाहिँ तपाईँको चाहिँ प्रविधिको कुरा, प्रविधि बिना प्रविधि के उत्पादन हुँदैन हेर्नुहोस्, भने जस्तो उत्पादन हुँदैन। प्रविधिलाई पनि कसरी चाहिँ मेन पावरलाई चाहिँ क्यापेसिटी डेभलप गर्ने त्यसमा पनि ध्यान जानुपर्छ र किसानलाई चाहिँ सहुलियत दरमा ऋण दिने र अरू चाहिँ बिउ बिजन र चाहिँ अरू बाटोघाटो र बिजुली र चाहिँ व्यवस्था गर्न सक्यो भने हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू राम्ररी चाहिँ कृषिमा लाग्नुहुन्छ र हामीले चाहिँ सरप्लस उत्पादन गरेर हामीले निकासी गरेर हामीले आम्दानी दिन सक्छौँ जस्तो मलाई लाग्छ। हस् डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद। हस् त, धन्यवाद यहाँलाई पनि मलाई चाहिँ 2 शब्द जुन भन्ने मौका दिनुभयो यहाँको टेलिभिजनमा, त्यसको लागि यहाँलाई धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ कृषि विज्ञ डाक्टर डिलिराम शर्मा। जसरी अब हामीसँग भएका ऊर्जालाई चाहिँ कृषिमा परिणत गरी अब आउने दिनमा आधुनिक कृषितर्फ हामी लम्कनुपर्छ र विशेष त प्रविधिमा ध्यान दिएर हामीले अब कृषि गर्ने हो भने कृषिले वास्तवमै यो अर्थतन्त्रलाई सबल र मजबुत बनाउन सक्छ भन्ने आशय उहाँको रह्यो। दर्शक, हामी यहाँहरूमाझ निरन्तर प्रत्यक्ष रूपमा अर्थतन्त्र यति बेला सङ्कटमा छ र यो सङ्कटमा भएको अर्थतन्त्रलाई कसरी माथि उठाउन सक्छौँ र कसरी समृद्धिको बाटोमा हामी लम्कन सक्छौँ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी निरन्तर जोडिरहेका छौँ। यति बेला भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूमाझ हामी निरन्तर फेरि पनि जोडिनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।